भिडियोमा चाहिँ हामी दुईवटा कम्पनीहरूको विषयमा कुराकानी गर्नेछौँ। दुईवटै कम्पनीको फन्डामेन्टल त्यस्तै गरेर टेक्निकल, साथसाथमा यो कम्पनीको सेयर एक वर्षभरिमा हामीले कति सस्तोमा पाइराखेका छौँ, यिनै विषयहरूमा चाहिँ कुराकानी गर्नेछौँ। विशेष गरेर सबैभन्दा पहिला हामी कुरा गरौँ यो साल ट्रेडिङ कर्पोरेसन्सको विषयमा, र यो कम्पनीको मार्केट प्राइस अहिले 3835 रुपियाँ चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ, र यसको 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको चाहिँ 5100सम्म थियो भने लोएस्ट प्राइस 2870सम्म रहेको छ, र यसको इपिएस 14.86, पी रेसियो 258 रहेको छ, बुक भ्यालु 624 रहेको तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनीले यो वर्ष 10% बोनस चाहिँ दिएको तपाईँले देख्न सक्नुहुनेछ है। अब एसटिसीको कुरा गर्ने हो भने एसटिसी एउटा राम्रो कम्पनीहरूमध्येमा हामीले हेर्दै आइराखेका कम्पनी हो, र एसटिसीले विगतदेखि नै लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड पनि दिँदै आइराखेको कम्पनी हो है। यो कम्पनीले लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड दिँदै आइराखेको छ। 15-25% रेन्जमा यो कम्पनीले हरेक वर्ष डिभिडेन्ड दिँदै आइराखेको छ। अब अहिलेको अवस्थामा यसको कुरा गर्ने हो भने वार्षिक घटाइ एक वर्षभरिमा यो कम्पनीको सेयर मूल्य 14% घटिसकेको छ है। 7000सम्म यो कम्पनीको सेयर पुगेको तपाईँले देख्न सक्नुहुन्छ, र 7000 भन्दा यो कम्पनीको सेयर तलतिर चाहिँ आउन थालेको थियो होइन। 7000 लगभग 8000 को आसपास नै यो कम्पनीको सेयर हामीले देख्न सक्छौँ। 8000 आसपास भन्दा पनि अझै माथि हामीले यो कम्पनीको सेयर चाहिँ देख्न सकिन्छ है। अब यसलाई अब अलिकति हामी टेक्निकल्ली हेर्ने हो भने यो कम्पनीको सेयर मूल्य विगत को इतिहास हेर्ने हो भने यो कम्पनीको सेयर चाहिँ 9500-10000 को आसपाससम्म पुगेको तपाईँले देख्न सक्नुहुन्छ। यो एसटिसीको सेयर मूल्य चाहिँ होइन, विगत कति वर्ष अगाडि भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि भनौँ न होइन, एसटिसीको सेयर चाहिँ कति थियो त भन्दाखेरि 4000 को आसपासमा रहेको थियो होइन। आज हिजो आजकै मूल्यमा यो कम्पनी थियो कि 2021 भनौँ न होइन, 2021-20 भनौँ न। अब यो 2020 को लगभग तपाईँको कुन टाइमबाट यो कम्पनीको सेयर मूल्य बढ्न थालेको रहेछ त भन्दाखेरि नौ नोभेम्बरबाट चाहिँ यो कम्पनीको सेयर बढ्न थालेको थियो होइन। अब अहिले हेर्ने हो भने यो कम्पनीको सेयर लगभग त्यसकै आसपासको मूल्यमा हामीले यो सेयर, यो कम्पनीको सेयर चाहिँ हामीले किन्न पाइरहेका छौँ भनेपछि होइन, भोलिको दिनमा पनि यो कम्पनीको सेयर चाहिँ यसरी नै फेरि माथि जाने सम्भावना चाहिँ धेरै नै रहन्छ होइन। तथापि अब अहिलेको अवस्थामा यो कम्पनीले एक प्रकारले यहाँनिर बटम पनि लगाइराखेको तपाईँले देख्न सक्नुहुन्छ होइन, तपाईँको यहाँनिर यो कम्पनीले यहाँ बटम पनि लगाइराखेको छ है। अब त्यो हिसाबमा हेर्ने हो भने एसटिसी अब अहिले एक प्रकारले बटम स्टकको रूपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ मन्थली बेसिसमा गएर तपाईँले हेर्नुभयो भने पनि लगभग लगभग त्यही कुरा नै तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। अब अहिलेको लागि हामीले अब के हेरौँ भन्दाखेरि अब यो कम्पनीको सेयर किन्न के कस्तो छ भन्ने कुरा मात्रै अब हामी अलिकति हेर्नतर्फ लाग्ने हो भने अब अहिलेको अवस्थामा यो कम्पनीको सेयर धेरै भयो यहाँनिर हल्लिएको होइन। बोलिङ्गर ब्यान्डको आधारमा हेर्ने हो भने पनि यो कम्पनीको सेयर चाहिँ यहाँदेखि यति लामो समयसम्म चाहिँ के भइराखेको छ, साइडवेज प्याटर्नमा छ। भनेको यो कम्पनीको सेयर अब योभन्दा मुनि घट्ने मोडमा त्यति देखिँदैन, र बढ्ने मोडमा पनि अहिले चाहिँ त्यति देखिएको छैन होइन। अब भने बिस्तारै यो कम्पनीको सेयरले एउटा नयाँ गति लिन्छ कि भन्ने आशा चाहिँ देखिएको छ, किनभने आज एउटा राम्रो बाई प्रेसर आएको चाहिँ तपाईँले देख्न सक्छौँ, र एउटा राम्रो बुलिस क्यान्डल बनेको हामीले यसमा देखिरहेका छौँ, बुलिस क्यान्डल बनेको देखिरहेका छौँ। र अब यसमा अलिकति हामी थोरै अर्को जस्तो फिबोनासी पनि लगाएर हेर्न सकिन्छ यसमा होइन। फिबोनासी लगाउने हो भने अहिलेको अवस्थामा जस्तै होइन, अब अहिले 3835 को लेभलमा यो कम्पनीको सेयर ट्रेड भइराखेको छ। अब हामीले
यो कम्पनीको सेयर अलिकति सेफले किन्ने हो भने, अब ट्रेडिङको हिसाबमा किन्ने हो भने चाहिँ हामीले 3900 4000 को आसपास पुगेपछि चाहिँ हामीले यो कम्पनीको सेयर किन्दाखेरि हाम्रो लागि सेफ हुने देखिन्छ। तथापि अब क्यान्डल वाइज अहिलेको आधारमा हेर्ने हो भने क्यान्डलले पनि तपाईँको बाई जोन देखाएको छ, होइन, बुलिस बुलिस क्यान्डल बनेको छ। आज एमएससिडीले कस्तो देखाएको छ त्यो पनि हेर्न सकिन्छ। एमएससिडीले पनि अब बाई सिग्नल क्रिएट गर्न खोजिराखेको छ। यदि भोलि पनि यो यसमा एउटा पोजिटिभनेस आयो भने यसले केही न केही एउटा पोजिटिभ भाइब्स क्रिएट गर्छ। एमएससिडीले पनि एउटा पोजिटिभनेस देखाउन चाहिँ खोजेको छ। तथापि अझै कन्फर्म चाहिँ भइसकेको छैन भोलिको मार्केट कस्तो हुन्छ, त्यसपछि पनि त्यसपछि यसले कन्फर्मेसन्स दिने सक्ने सम्भावना प्रबल छ। र बोलिङ्गर ब्यान्डको आधारमा हेर्ने हो भने पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आज टच गर्न खोजेको छ। भोलि यो मिडल ब्यान्डलाई यसले ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ है। त्यो हेरेपछि काम गर्न सकिन्छ। अब अर्को पाराबोलिक सारको कुरा गर्ने हो भने पाराबोलिक सरले पनि अहिलेसम्म पोजिटिभ सिग्नल दिइसकेको छैन, भन्नुको मतलब अझै पर्खर हेरेको अवस्थामा नै छ। यदि भोलि बजारले यसमा पोजिटिभनेस देखायो भने सम्भवतः एमएससिडी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि यसले ब्रेक गर्छ, एमएससिडीले पनि क्रसओभर दिन्छ, अनि तपाईँको पाराबोलिक सरले पनि पोजिटिभ सिग्नल क्रिएट गर्छ भन्ने चाहिँ यसमा देखिन्छ। त्यसैले तपाईँले यस ट्रिसीलाई आफ्नो वाचलिस्टमा राख्नुहोस् है। अब अर्को भनेको यो हिमालयन डिस्टिलरीको सेयर भनेको 1851 रुपियाँमा चलिरहेको छ अहिले। यो कम्पनीको सेयर भनेको एक वर्षभरिमा लगभग 50% नै भनौँ न, होइन, 50% नै सस्तोमा यो कम्पनीको सेयर तपाईँले पाइरहनु भएको छ। इपिएस 24.22, पी रेसियो 76, बुक भ्यालु 122। यो कम्पनीले यो वर्ष 70% डिभिडेन्ड दिएको छ। र अब एसडिएलको कुरा गर्ने हो भने हिमालयन डिस्टिलरीमा बाई जोन क्रिएट नै छ। अस्ति नै बाई सिग्नल दिइसकेको थियो हिमालयन डिस्टिलरीले, होइन, बाई सिग्नल दिइसकेको छ। तथापि अब यो अस्ति बाई सिग्नल दिइसकेपछि अब एउटा करेक्सनको मोड जस्तो पनि लिइराखेको छ। तथापि आज यहाँनिर एउटा आजको क्यान्डलमा एउटा ह्याम्मर जस्तो चाहिँ क्रिएट चाहिँ हुन खोजेको छ। यसले बजारलाई माथि धकेल्ला कि भन्ने एउटा आश चाहिँ देखाउँछ यसले पनि, होइन। एसडिएलमा पनि एसडिएललाई हेर्ने हो भने त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, होइन। एसडिएल अब विगतमा एकदमै राम्रो रिटर्न दिइराखेको कम्पनी हो, लगानीकर्ताहरूलाई एकदमै राम्रो रिटर्न दिइराखेको कम्पनी हो। एसडिएलको अब हिस्ट्रीहरू पनि तपाईँले हेर्नुहुन्छ भने राम्रै छ, र यो वर्ष चाहिँ एकदमै गिरावटमा आएको कम्पनी हो। र अब योभन्दा मुनि यो एसडिएलको पनि जान खोजिराखेको छैन, किनभने यहाँ पनि बटम लगाइराखेको छ, यहाँ आज पनि यसरी बटम लगाइराखेको छ। विगतको तपाईँले हिस्ट्री हेर्नुहोस् के, यो कम्पनीको जति धेरैचोटि बटम लागेको स्टकहरू हुन्छ उत्ति नै हाम्रो लागि चाहिँ बाय गर्ने एउटा चाहिँ के हुन्छ त अपर्च्युनिटी हामीले देख्न सक्छौँ। चरम बियरिसको समयमा पनि तपाईँले यो एसडिएलको सेयर भनेको चाहिँ जस्तै योभन्दा मुनि चाहिँ गएको देख्न सक्नुहुन्न, होइन। लगभग हाम्रो बुलिस सुरु भएको कहिले हो त भन्दाखेरि, बुलिस सुरु भएको त अब यो 20 को अन्तिम 21 को सुरुतिर हो। त्यसपछि अब यो बिस्तारै बिस्तारै माथि हुँदै गएपछि जतिचोटि करेक्सन आउँदाखेरि पनि यो कम्पनीको सेयर तपाईँको करेक्सन कहिले आयो त, यो 2021 को डिसेम्बरमा आयो, यहीँबाट फर्कियो, फेरि यो 2022 को जुन 26 पनि करेक्सन आयो, यो पनि यहीँबाट फर्कियो, त्यसपछि फेरि यहाँबाट घटेर 22 को सेप्टेम्बरमा आयो, यो त अझै तलतिर पनि आइपुगेन, र अहिले पनि ठ्याक्कै अहिले यिनै एरियामा आएर यो एसडिएलको सेयर चाहिँ फेरि के भइराखेको छ त भन्दाखेरि माथितिर फर्किन खोजिराखेको छ। यसको मतलब चाहिँ बटम स्टकको रूपमा तपाईँले एसडिएललाई हेर्न सक्नुहुन्छ। अब यस्तो खालको धेरैचोटि बटम लागेका स्टकहरूलाई हामीले किन्यौँ भने यस्तो खालको सेयरहरू चाहिँ हाम्रो लागि रिस्क कम हुन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ, हामीले एजम्सन त्यसरी गर्छौँ। त्यो कारणले एसडिएलमा यो प्रकारको धेरैचोटि एउटा के देखिन्छ त भन्दाखेरि बटम लागेको देख्न सकिन्छ।
त्यसैले गर्दाखेरि अब तपाईँले हेर्न सक्नुहुन्छ। अब मन्थली बेसिसमा पनि तपाईँले हेर्नुभयो भने लगभग लगभग उही नै कुरा तपाईँले पाउनुहुन्छ एज एचडिएलमा है। मन्थली बेसिसमा पनि हामीले हेर्न सक्छौँ यसलाई, अब यसरी मन्थली बेसिसमा तपाईँले हेर्न पनि सक्नुहुन्छ। मन्थली बेसिसमा गएर पनि हेर्नुहोस् होइन, मन्थली बेसिसमा जाँदाखेरि पनि सेम कुरा नै छ क्या होइन। तपाईँको यहाँ भयो, यहाँ भयो, अनि फेरि यहाँ पनि भयो, अनि फेरि अहिले यहाँनिर यसरी बटम लागिराखेको छ है। र बिस्तारै बिस्तारै यसको भोल्युम पनि कम हुँदैछ होइन। यो कुराहरूलाई पनि तपाईँले हेर्नुभयो भने अब एचडिएल चाहिँ एक प्रकारले एउटा बटम स्टकको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ है, त्यसरी सोच्न सक्नुहुन्छ। तथापि मैले अब तपाईँहरूलाई किन्नुहोस् भनेर सुझाव दिएको होइन होइन, सुझाव दिएको होइन, तर तपाईँले आफ्नो अध्ययन चाहिँ लगाउन सक्नुहुन्छ। अब अहिलेको अवस्थामा अब अलि यो फिबोनाची रेसिस्टेन्टहरू लगाएर हेर्ने हो भने त्यसको अवस्था के देख्न सकिन्छ त भन्ने कुरा पनि छ। अब अहिले फिबोनाचीको आधारमा चाहिँ हामीले किन्दाखेरि सेफ जोन भनेको चाहिँ 2100 भन्दा माथि गएपछि चाहिँ हामीले ट्रेडको लागि भनौँ न होइन, ट्रेड गर्नेहरूले एचडिएलमा ट्रेड गरिराखेको भए 2100 माथि गइसकेपछि बाई गर्दाखेरि चाहिँ हाम्रो लागि धेरै सेफ हुन्छ। अब अहिले किनिराखेको साथीहरूले यो 2100लाई के गर्नु पऱ्यो, एउटा आफ्नो प्रफिट बुकिङको के गर्नु पऱ्यो त टाइम मानेर चाहिँ बाई गर्न चाहिँ सक्नुहुन्छ है, त्यसरी तपाईँले सोच्न सक्नुहुन्छ। बाँकी तपाईँहरूको निर्णयको कुरा हो होइन। अब एमएससिडी को कुरा पनि त्यही भयो, पाराबोलिक सरहरू पनि हामीले हेरिसक्यौँ होइन। बोलिङ्गर ब्यान्डमा अहिले अब यो बिस्तारै बिस्तारै लोअर ब्यान्ड, मिडल ब्यान्ड, अप्पर ब्यान्डमाथितिर फर्किने कोसिस चाहिँ गरिराखेको छ, निकै नै तल सर्लक्क झरेको छ। र अब चाहिँ यो कम्पनीको सेयर होइन जति झर्नु चाहिँ लगभग झरिसकेकै जस्तो लाग्छ मलाई चाहिँ, किनभने यहाँ धेरैचोटि होइन तपाईँले बोलिङ्गर ब्यान्डको आधारमा पनि हेर्न सक्नुहुन्छ होइन। बोलिङ्गर ब्यान्डले पनि यस्तै नै देखाउँछ होइन, बोलिङ्गर ब्यान्डमा पनि यस्तै छ। अब एमएसिडी पनि लगाउनुहोस् होइन, एमएसिडी लगाएर हेर्नुभयो भने पनि एमएसिडीको पनि सेम केस छ होइन, यस्तै हो, यिनै रेसियोमा एमएसिडीको पनि रिएक्सन भइराखेको छ होइन। त्यसैले गर्दाखेरि अब यसलाई पनि तपाईँहरूले आफ्नो विचारले के गर्ने होइन निर्णय गर्न सक्नुहुन्छ। मैले त तपाईँहरूलाई इन्फर्मेसन्स मात्रै दिएको हो है। एचडिएल चाहिँ लगभग 1 वर्षभरिमा 50% सस्तोमा होइन, 50% घटिसकेको सियर हो। तपाईँले अब एचडिएलको प्राइस कुनै बेला कहाँ पुगेको थियो तपाईँ आफैले पनि देख्न सक्नुहुन्छ होइन। एचडिएलको प्राइसलाई तपाईँले विगतको प्राइस क्यालकुलेट गर्नुहुन्छ भने एचडिएलको प्राइस धेरै माथि पुगेको तपाईँले देख्न सक्नुहुन्छ है। बाँकी तपाईँहरूको डिसिजन भयो है। थ्याङ्क यू सो मच।